फेरि पनि सारा देश विदेशमा रहेर सङ्गतिका लागि भेला हुनुभएकाहरूलाई अनि आफ्नो परिवारमा आफ्नो कोठाहरूमा सङ्गतिका लागि भेला हुनुभएका प्रत्येकजनालाई हामी क्रसवे मण्डली अनि परमेश्वरको नाममा हामी तपाईँ सबैलाई जय मसीह भन्दछौँ। जय मसीह। विशेष गरी हामी यो केही गीतहरू गाउँदै आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। भजन नम्बर 253 प्रभुजी अर्जी मेरो सुनिल्याऊ, यो गीतलाई गाउँदै हामी आजको सेवालाई हामी सुरु गर्नेछौँ। प्रभुजी अर्जी मेरो सुनिल्याऊ, लौ है चढाए। प्रभुजी लौ है आज चढाए, लौ है चढाए। प्रभुजी मानको मैलो धोइदेऊ, लौ है चढाए। संसार छ पापैले भरेको, समुद्र चौडा छ, ल है सबले। संसार रूपी समुद्र चौडा छ, जीवन रूपी नाउ पुरानो छ, जीवन रूपी नाउ पुरानो छ। सबले है लौ न मेरो नाउलाई पार लगाइदे, प्रभुजी अर्जी मेरो सुनिदेऊ, लौ है चढाए। प्रभुजी लौ है आज चढाए, लौ है चढाए। प्रभुजी मानको मैलो धोइदेऊ, लौ है चढाए। राता सेता फुलै फुले, जालमा दुनियाँ फुलेका, माया जालमा दुनियाँ फुलेका। लौ न जगको माया जाललाई फुकाइदे, लौ न जगको माया जाललाई फुकाइदे। ल है प्रभुजी अर्जी मेरो सुनिले, लौ है चढाए। प्रभुजी लौ है आज चढाए, लौ है चढाए। प्रभुजी मानको मैलो धोइदे, लौ है चढाए। हालेलुया। गीतको शब्दहरूले हाम्रो जीवनमा धेरै कुराहरू बोल्दछ अनि बताउँदछ। अहिले त झन् कोरोनाको महामारीको कारणले गर्दाखेरि हाम्रो जीवनहरू धेरै फरक यसले बनाएको छ अनि मण्डलीमा हामी भेला हुन सकेका छैनौँ, मण्डलीमा हामी आउन सकेका छैनौँ। यद्यपि हामी मिडियाको मार्फत टिभीहरूमा फोनहरूमा अवश्य हामीले सङ्गतिहरूलाई हेरिरहेका छौँ, तरै पनि मण्डलीमा आएर आराधना गरेको, गीत गाएको, वचन सुनेको, हाम्रो मण्डली परिवारसँग मिलेर प्रार्थनाहरू गरेको कुराहरूलाई हामी एकदमै मिस गर्छौँ। त्यो खाली ठाउँ हामीले अनुभव गरेका छौँ।
त्यति मात्र होइन, अहिले दुष्टले यो लकडाउनको समयमा सायद परमेश्वरसँगको नजिक ल्याउने कुराहरूलाई, प्रार्थना गर्ने कुराहरूलाई, वचन पढ्ने, बाइबल पढ्ने कुराहरूलाई, आराधना गीत गाउने कुराहरूलाई त्यसले बन्धनमा ल्याएको कुराहरू म अनुभव गर्दछु मेरो व्यक्तिगत जीवनमा। सायद तपाईँहरूले पनि यो कुराहरूलाई अनुभव गर्नुभएको छ होला। तर म तपाईँहरूलाई परमेश्वरको नाउँमा यो भरोसा अनि यो विश्वास दिलाउन चाहन्छु कि परमेश्वर हामी प्रत्येकको साथमा हुनुहुन्छ। आमेन। अनि उहाँले हामीमा भएको बन्धनहरूलाई तोड्न चाहनुहुन्छ। उहाँले हामीमा लागेको साङ्लालाई फुकाइदिन चाहनुहुन्छ। हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। यति मात्र हो कि हाम्रो पश्चातापी हृदय लिएर उहाँको अगाडि आएर हामीले भन्न सक्नुपर्छ कि प्रभु, हाम्रो टुटेको हृदय लिएर हामी तपाईँको अगाडि आउँदछौँ। तपाईँलाई हामी हाम्रो हृदयहरूलाई अगाडि राख्दछौँ। तपाईँले हामीमा भएका ती बन्धनहरूलाई तपाईँले तोडिदिनुहोस्। हामीमा लागिएको ती साङ्लाहरूलाई, जुन कारणले तपाईँको प्रशंसा गर्ने, तपाईँलाई महिमा चढाउने, तपाईँसँग नजिक हुने कुराहरूलाई रोक्दछ, त्यो कुरालाई तोडिदिनुहोस्। आज हामी भनौँ प्रिय। अनि हामी केही गीतहरू गाउँछौँ आज। हाम्रो यो गीतहरूलाई हामी प्रार्थनाको स्वरूपमा हामी आज गाउनेछौँ। स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्, वचनको शक्तिले स्वतन्त्र गर्नुहोस्। म बाँधिएको छु साङ्लाहरूले, साङ्लाहरू फुकाइदिनुहोस्। म फसेको छु पापको दलदलमा, हात समाई निकालिदिनुहोस्। स्वतन्त्र स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस् मलाई। यसलो हाम्रो ती बन्धनलाई प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्। प्रभु ती लागेका साङ्लाहरूलाई प्रभु तपाईँले तोडिदिनुहोस्। प्रभु हामीलाई स्वतन्त्र गर्नुहोस्। ओ बन्धन सब तोड्नु, बन्धन सब तोड्नु। हामी घोषणा गर्दै गर्नेछौँ यसलाई। आत्माको सामर्थ्यले
प्रभु हामी तपाईको अगाडि हाम्रो टुटेको हृदयलाई लिएर आउन चाहन्छौँ। तपाईले स्वीकार गर्नुहोस् हाम्रो यो टुटेको हृदयको बिन्तीहरूलाई प्रभु। टुटेको हामी तपाईँ बिना रहन सक्दैनौँ प्रभु। तपाईँको कुराहरूलाई खोजी गर्ने, तपाईँको कुराहरूमा तत्पर रहने ती हृदय आत्माहरू प्रभु तपाईँले हामीलाई खन्याउनुहोस्। हरेक समय प्रभु हामी तपाईँले चाहना गर्दछौँ, कारण प्रभु तपाईँ बिना हाम्रो जीवनहरूलाई हामी शून्यतामा, हामी खल्लोपनहरूमा हामी भेटाउँदछौँ। हाम्रो कुराहरूलाई प्रभु तपाईँको अगाडि राख्दछौँ। साथमा रहनुहोस् प्रभु। Lord, I come, I confess, bowing here, I find my rest. Without you, I fall apart. You're the one that guides my heart. Lord, I need you. Oh, I need you. Every hour I need you. My one defense, my righteousness. Oh God, how I need you. Where sins runs deep, your grace is more. Grace is found is where you are. Where you are, Lord, I am free. Holiness is Christ in me. Lord, I need you. Oh, I need
प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईको नजिक रहने प्रभु हाम्रो त्यो हृदयहरू प्रभु तपाईले सधैँ निर्माण गर्नुभएको होस्, ताकि प्रभु तपाईमा हामी पवित्र भएर तपाईमा स्वच्छ भएर प्रभु हामी तपाईको मुहारहरूलाई देख्न सकौँ, हामी आराधना गर्न सकौँ, ती बन्धनहरूलाई तोडेर हालेलुया भन्न सकौँ उदार चित्तसँग। तपाईमा हामीले भर परेका छौँ अनि हामीलाई थाहा छ अनि विश्वास छ तपाईमा गरेको भर अनि तपाईमा गरेको विश्वास तपाईले कहिले पनि तोड्न दिनुहुन्न। धन्यवाद यो समयको लागि, हामीलाई आशिष दिनुभयो, हामीलाई तपाईको आराधनाहरूमा त्यो कुराहरूलाई अनुभव गर्न दिनुभयो। हामी तपाईलाई धन्यवाद दिन्छौँ येशू तपाईको नाममा, आमेन। हुन्छ, हामी सङ्गति आराधनाभित्र नै छौँ अनि यो समय चाहिँ हामी तपाईँहरूको घरमा सङ्गतिहरूमा यदि कोही नयाँ व्यक्तिहरू आउनुभएको छ भने तपाईँहरूले उहाँलाई स्वागत गर्न सक्नुहुन्छ। तपाईँले स्वागत गरिसक्नुभयो भने यो समय हामीले छुट्याएर लिएको भेटीलाई हामी उठाउनेछौँ, एउटा गीतलाई गाउनेछौँ, बिहान समय रोप्छौँ दया रूपी पिउँलाई। यो गीत गाउँदै हामीले ल्याएको भेटीलाई हामी उठाउनेछौँ। समय रोप्छौँ नयाँ रूपी बिउलाई, दिउँसो पनि गर्छौँ साँझ बढुन्जेल, धीरजले काम गर्छौँ फलको आशा
ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो फल। दुःख सही रोप्छौ, सुख भोगी रोप्छौ, झरीमा जाडोमा रहन्छौ अटल, काट्ने बेला हामी पाकेको फल पाउँछौ, ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो हुन्छ। हाम्रो उठेको भेटीहरूको लागि अनि नानीहरूको लागि कसै तपाईँहरूको घरमा अगुवाहरू हुनुहुन्छ भने या त कसै विश्वासीहरूले भएकाहरूले तपाईँहरूले नानीहरूको लागि र भेटीको लागि प्रार्थना गर्न सक्नुहुन्छ। त्यो साथसाथै तपाईँहरूले मण्डलीको प्रार्थनामा पनि जान सक्नुहुन्छ, एकअर्काको विषयलाई बाँडेर आशिषहरूलाई सेयरिङ गरेर। अनि यहाँ स्क्रिनमा वचनको खण्ड दिनेछ, तपाईँले वचन पनि अध्ययन गर्न सक्नुहुन्छ अनि प्रार्थनामा जान सक्नुहुन्छ। हुन्छ, हामी सङ्गतिको एकदमै मुख्य भागहरूतिर आइपुगेका छौँ अनि हाम्रो हृदयहरूलाई सुरुदेखि नै हामीले तयार गर्दै आएका छौँ ताकि वचनबाट सेवन गर्न, लिन, बुझ्न अनि पवित्र आत्माको सहायता माग्दै हामी यो समयसम्म आएका छौँ। अनि यो समय हामी वचनको तयारीको निम्ति हामी गीतलाई गाउनेछौँ अनि आफ्नो हृदयहरूलाई हामी तयार गर्नेछौँ। बग्ने देशमा जाने हो, बग्ने देशमा प्रतिज्ञाको देशमा जाने हो, हाम्रो स्वर्गीय देशमा, दूध बग्ने देशमा जाने हो, बग्ने देशमा प्रतिज्ञाको देशमा जाने हो, हाम्रो स्वर्गीय देशमा। कल्वरीको कथा बिर्सी कहाँ जाने यात्री हो, गाई गोठको प्रभु बिर्सी स्वार्थी बन्ने साथी हो, कल्वरीको कथा बिर्सी कहाँ जाने यात्री हो, गाई गोठको प्रभु बिर्सी स्वार्थी बन्ने साथी हो, प्रभु येशू मुक्तिदाता जीवन दिने पानीलाई क्षमा मागी अघि बढ, जीवनको प्रभुलाई दूत बग्ने देशमा जाने हो, बग्ने देशमा प्रतिज्ञाको देशमा जाने हो, हाम्रो स्वर्गीय देशमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनहरूबाट सुन्न हाम्रो हृदयहरूलाई हामीले तयार गरिसकेका छौँ। तपाईँको कुराहरूले आफ्नो छोराबाट हामीलाई भर्नुहोस् अनि आफ्नो छोरालाई सहायता मद्दत गर्नुहोस् जसले वचन ल्याउँदैछन्। साथमा प्रभु तपाईँको पवित्र आत्माको सहायता तपाईँले दिनुभएको होस् अनि हामी प्रत्येक सुन्ने व्यक्तिहरूलाई हामी तपाईँको चरणमा राख्न चाहन्छौँ, येशू तपाईँको नाउँमा, आमेन।
सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको वचनको खण्ड रहेको छ प्रकाश 1 अध्यायको 1 पददेखि 8 पदसम्म। येशू ख्रीष्टको प्रकाश, जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाई दिए। त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ, र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई, उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट, विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि, मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट, हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई र हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनुहुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हेर, उहाँ बादलहरूका साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्। आमेन। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। यो परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। आज हामी वचनको भागमा आएका छौँ अनि केही समयदेखि हामीले लाइभ्स रिसेट बाई कोभिड-19 अथवा कोरोना भाइरसले रिसेट गरेको जीवन भन्ने विषयवस्तुलाई अध्ययन गर्दै आएका छौँ। आज त्यसको 5औं भागमा तपाईँहरूको माझमा म वचन लिएर आएको छु। आउनुहोस् हामी छोटो प्रार्थना गरेर सुरु गर्नेछौँ। कम होली स्पिरिट, पवित्र आत्मा आउनुहोस्, मण्डलीलाई के भन्न चाहनुहुन्छ, हामीलाई सुन्ने कान, बुझ्ने दिमाग अनि अभ्यास गर्ने, पालन गर्ने हृदय दिनुहोस्। पवित्र आत्मा, म बोल्ने, हामी सुन्ने हरेकसँग तपाईँले मुकाबिला गर्नुहोस्, हस्तक्षेप गर्नुहोस्, आउनुहोस्। धन्यवाद येशू ख्रीष्टको नाममा। आमेन। 5 महिना पुग्न लाग्यो, आउने हप्ता 5 महिना हामीहरू लकडाउन, घरमा बन्दी। हुनसक्छ तपाईँहरू म जस्तै कुर्सीमा थचक्क बसेर, काउचको कुनामा कचुक मचुक्क बसेर चाहिँ टिभी हेर्नु अथवा कम्प्युटरमा, फोनमा वचन सुनिराख्नु भएको छ। गएको हप्ता हामी एउटा घरमा आराधना गर्न बसेका थियौँ अनि टिभीमा आराधना सङ्गति बजिरहेको थियो अनि बिचमा पुगेपछि झ्याप्पै बत्ती गयो अनि सबै कुरा बन्द। अनि त्यसपछि ब्याट्रीबाट हुन्छ कि अनि बत्ती कुरेर हामीले टिभी अन गऱ्यौँ, त्यो एसडी कार्डलाई फेरि रिसेट गऱ्यौँ अनि त्यहाँ भएको सबै औजारहरूलाई चाहिँ हामीले रिसेट गरेर चलाउन थाल्यौँ। अनि अघिको आराधनालाई फास्ट फरवर्ड गरेर ठिक्क ठाउँमा पुऱ्याएर फेरि हामीले आराधना सुरु गऱ्यौँ। यो हुनसक्छ तपाईँ र मेरो अनुभव। मैले भन्दै थिएँ कि यसरी टिभी अनि कम्प्युटर घरिघरि झ्याप्प निप्दा फेरि स्टार्ट गर्दा, फेरि निप्दा, फेरि स्टार्ट गर्दा, रेडियो स्टेसन चाहिँ खेलाउँदा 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 त्यो बिग्रिन थालिसकेको छ। अनि केही समयपछि त्यो फटफटाउन थाल्छ अनि स्टेसन चेन्ज हुन थाल्छ अनि त्यसपछि त्यहाँ रिसेट बटन हामीले थिचिराखेर 5 सेकेन्ड 10 सेकेन्ड पुगेपछि त्यो रेडियो फेरि रिसेट हुन्छ अनि पहिले जस्तै बज्न थाल्छ। अनि यो कुरालाई लिएर तपाईँको माझमा हामीले यो हाम्रो जीवनलाई कोरोना भाइरसले
ठप्प बनाएको छ। अनि हामीहरूको आत्मिक जीवन, सामाजिक, मानसिक, हाम्रो राजनीतिक अथवा यो संसारमा जिउने जीवनहरू चाहिँ अहिले रिसेट भइरहेका छन्। अनि भोलिको दिनहरूलाई हामीले हेरेर तयारी गर्नु परेको छ। भोलि जीवन कस्तो होला, मण्डली जाँदा मण्डलीको जीवन, आत्मिक जीवन कस्तो होला, भोलि सामाजिक व्यावसायिक जीवनहरू कस्तो होला भन्ने हामीले सङ्कल्प गरिराखेका छौँ प्रियहरू। अनि हुनसक्छ ती सबै हाम्रो योजना तयारीपनहरूमा चाहिँ आत्मिक जीवनले लास्ट भाग पाएको छ होला। हामीले विचार पनि गरेको छैनौँ हाम्रो आत्मिक जीवन, हाम्रो आध्यात्मिक जीवन कस्तो हुन्छ। प्रायोरिटी, प्राथमिकताको सायद अन्तिम भागमा जस्तो हाम्रो भेटीहरू भएका छन्, जिसकेर खर्च गरिसकेपछि हुनसक्छ लास्ट बाँकी रहेको पैसा हामी प्रभुलाई चढाउँछ। कतिपय हाम्रो बानी यस्तो हुनसक्छ, सबैको भनेको होइन मैले, तर यो आत्मिक जीवनलाई थप्प रहेर सोच्ने विचार गर्ने समय आएको छ प्रियहरू। पास्टर अमित सरले भन्दै हुनुहुन्थ्यो कि एउटा अन्धकार गुफा भएर हाम्रो यो जीवन गएर हामी उज्यालोबाट आयौँ, अनि यो टनलमा अन्धकारमय घाँटी भएर जाँदाखेरि भोलि उज्यालो हुन्छ, भोलि आशा छ, भोलि कहीँ गइएला, कुछ गरिएला भन्ने हाम्रो विचार आशाहरू छँदैछ। तर अहिले हामी अझै पनि त्यो न्यास्रो अवस्थामा, एउटा आत्मविश्वास खुम्चिएको अवस्थाहरूमा बसिरहेका छौँ। अनि कहीँ कतै हाम्रो आशाहरू मर्न थालिसकेका छन्। हामीले के कुरामा हाम्रो जीवनलाई भोलिको दिनको तयारीको लागि अडाइराख्ने हामीले सोच्नु परेको छ। मैले भन्दै थिएँ अब फर्केर पुरानो जीवनमा पछाडि जाने अवस्था छैन। भविष्य कहाँ कस्तो छ हामीलाई अन्दाज छैन। वर्तमान घनघोर अन्धकार छ। अनि यहाँ अनिश्चितताहरूमा अनि अन्योलताहरूमा हामी जिरहेका छौँ। यस समयमा मैले के गर्नुपर्ने हो, मेरो जीवनलाई कसरी तालिम, के कुरामा मन ध्यान राखिराख्नु, के कुरामा मैले आज अडाइराख्नु पर्ने हो, सोच्ने विचार गर्ने समय आइपुगेको छ। तपाईँलाई उत्साह दिन चाहन्छु म। हाम्रो पहिलेका वचन, यो सिरिजको अगाडिको वचनहरूलाई फेरि एकपटक सुन्नुहोस्। म आफैले पनि मेरो आफ्नो वचन मैले पढ्दै थिएँ अनि सुन्दै थिएँ कि कसरी हामीले ती कुराहरू ध्यान दिनुपर्ने आवश्यकता भएको छ। हाम्रो जीवन कसरी रिसेट भइरहेको छ। गएको हप्ता हामीले पास्टर सन्तोषबाट सुन्दै थियौँ कि हाम्रो जीवनहरूलाई अब एउटा डकर्मीको घन्टीको तौरमा नाप्नु परेको छ। त्यो घन्टी ग्राभिटीको है, त्यो भूआकर्षण शक्ति त्यसको तालमा त्यसले आफ्नो सिधा धर्को तान्छ। अनि त्यो 90 डिग्री छ कि छैन त्यसले ढाँट्दैन। त्यो घन्टी, त्यो धागोले चाहिँ सिधा देखाउँदछ। तपाईँ र मेरो जीवनलाई के कुरासँग नार्ने, के कुरासँग नाप्ने र जोख्ने ताकि यो जीवन स्थिर छ, अडिग छ, हल्लिँदैन, भत्किँदैन, भत्ताभङ्गे हुँदैन भन्ने कुरा हामीले यकिन गर्न सक्छौँ। हामीले सोच्नुपर्ने अवस्था है। किनकि सामाजिक है अनि अरू राजनीतिक विश्वभरिका अरू तौरबाट जुन क्रममा हामीले अडेस लागेर बसेका थियौँ, हाम्रो जीवनलाई आधार दिइराखेका थियौँ, ती कुराहरूले अब हाम्रो जीवन धान्दैन कि जस्तो हामीलाई शङ्का आएको छ। मैले तपाईँको माझमा राख्दै थिएँ कि एन्टी राइटले भन्नुभएको कुरोलाई मैले आफ्नो भाषामा कि हाम्रा आधुनिक विकासले निर्माण गरेका सपनाका महलहरू, त्यसका खम्बा, पिलरहरू, चौकोसहरू धमिरा लागेर मक्किसकेका छन्। हामीलाई थाहै भएन। आफ्नो गतिमा लम्कन दिएको यो जीवन जुन कुरामा अडिराखेको थियो, ती खम्बाहरू, ती पिलरहरू, ती चौकोसहरू धमिरा लागेर मक्केर भत्किने अवस्था आएको छ। हामी सजग, हामी सतर्क भएर जिउनु पर्ने आवश्यकता छ प्रियहरू। हाम्रा मोडर्न एउटा आधुनिक हैसियतमा जिरहेको जीवनहरू, आधुनिकतामा लम्केको त्यो गतिमा हिँडेको जीवन, जुन कुराहरू छिमेकीहरूको देख्यौँ, त्यो त चाहिँदो रहेछ जीवनमा हासिल गर्नुपर्ने रहेछ, जे कुराहरू हामीले मिडियामा देख्यौँ,
हुनुपर्ने जीवन त यस्तो पो रहेछ त नि, एउटा सक्सेसफुल जीवन भनेको त यस्तो कुराहरू हासिल गर्नु रहेछ। अनि त्यो कुराहरू पछाडि हाम्रो जीवनलाई लम्काएर हामी जिराखेका थियौँ। हाम्रो आफ्नो आफ्नो द भिजन अफ गुड लाइफ, असल जीवन, उत्कृष्ट बेस्ट जीवन कस्तो हुन्छ भन्ने दर्शन बोकेर, चाहे त्यो हामीले समाजबाट देख्यौँ, चाहे टेलिभिजनमा देख्यौँ, चाहे मिडिया सोसियल मिडियाबाट देख्यौँ, अरूबाट देख्यौँ। अनि कहिलेकाहीँ लाग्छ जवानहरू है ती कुराहरूले आफ्नो जीवन अनि दर्शनहरू भरि राखेका छन्। अनि पास्टर अगुवाहरूले अथवा घरको अग्रजहरूले, आमा बुवा अभिभावकहरूले ती कुराहरू बुझ्नु हुँदैन, अनि त्यहाँ बेताल छ होइन। अनि त्यो समय अवस्थामा हामीले आफूले आफ्नो निम्ति कोरेको सपनाको एउटा गन्तव्य जसको निम्ति हामी लम्किरहेका छौँ, त्यो दर्शनमा हामी लम्किरहेका छौँ। अनि हामी यहाँ सन्तुष्ट छन्, हामी जहाँ छौँ जति छ त्यसमा हामी सन्तुष्ट छैनौँ है। यो जाबो एकान्त कुना जौलखेलको नेपालको जीवन, काठमाडौँको जीवनले कहाँ पुग्छ? हाम्रो जीवनलाई सन्तुष्ट राख्न सक्दैन, किनकि यो सपना कल्पनाले हामीलाई कहाँ कहाँ पुर्याइसकेको छ। अनि हिजो मात्रै एकजना दाजुसँग कुरा हुँदै थियो, अनि चर्चकै काम कार्यहरूको माझमा, अनि उहाँले रिपोर्ट दिँदै हुनुहुन्थ्यो। अनि बिचमा उहाँले ओहो हाम्रो चर्चको एकजना भाइ बहिनीको बुवा त साउदी अरबमा बित्नु भयो। अनि त्यसपछि उहाँले अरू कुराहरू फटाफट गर्नुभयो। अनि मेरो दिमाग चाहिँ त्यो विषयमा अड्किरहेको थियो, कति वर्षको हुनुहुन्थ्यो, कहिले जानुभयो, के गर्नुहुन्थ्यो त्यहाँ साउदीमा? अनि 55 वर्षको बुवा लामो समय विदेशमा बस्यो, कमाइ गर्यो। अब यो पालि नेपाल आउँदाखेरि रिटायर लिएर नेपालमा सेटल हुने गरी आउने उहाँको इच्छा थियो। तर कोभिड-19 कोरोना भाइरसले उहाँको जीवन सखा पारिदियो, त्यहाँ उहाँको देहान्त भयो। ती सपनाहरू के भए? त्यो जीवन तपाईँ र मैले सोच्नुको लागि एउटा उदाहरण, एउटा है हामीलाई चुनौतीको रूपमा मैले बताउन चाहेको। प्रियरा, तपाईँ र मैले आफ्नो जीवनको गन्तव्यहरू, दर्शनहरू कहाँ कसरी कोरिराखेको छ हामीले जाँच्ने समय हो यो है। मैले विचार गर्दै थिएँ, अध्ययन गर्दै थिएँ, एउटा कम्पास हुन्छ, अनि त्यो कम्पासले चाहिँ नर्थ पोलको म्याग्नेटिक नर्थ भन्ने बिन्दुलाई ताकिरहेको हुन्छ। हामीले कम्पास हेर्दाखेरि त्यसले सधैँ उत्तर दिशा देखाउँदो रहेछ होइन, किनभनेदेखि उत्तरको नर्थ पोइन्ट र म्याग्नेटिक नर्थ हुन्छ, जसले चाहिँ त्यो कम्पासको सुईलाई सधैँ निर्देशित गरिरहेको हुन्छ। तर के रहेछ, मैले अध्ययन गर्दै थिएँ कि म्याग्नेटिक नर्थ जहाँ चाहिँ भूआकर्षण, त्यो चुम्बकीय शक्तिले त्यो काँटीलाई, त्यो उसलाई तानिरहेको हुन्छ, देखाइरहेको हुन्छ, त्यो र नर्थ पोल चाहिँ 8 डिग्रीको फरकमा रहेछ। म्याग्नेटिक नर्थ एक ठाउँमा छ अनि ट्रु नर्थ चाहिँ अर्को ठाउँमा छ। अब त्यो जमिन मुनि भएको कारणले गर्दा त्यति अन्तर पर्दो रहेछ 8 डिग्रीको। अब त्यो पनि पृथ्वीको कुन ठाउँमा कुन जग्गामा हामी उभिएका छौँ भनेर त्यो डिग्री चाहिँ फरक पर्दो रहेछ है। अनि त्यो डिग्री आफू जहाँ छ त्यो कम्पास त्यही मात्रै चलाइराख्यो भने राम्रो काम गर्छ, तर आफू सरिरह्यो अनि भ्रमण गरिराख्यो भनेदेखि चाहिँ समय समयमा त्यो कम्पासको त्यो पोइन्टलाई, त्यसको जुन त्यो इसारा दिने हात हुन्छ, त्यसलाई चाहिँ ठिक ठाउँमा एडजस्ट गरेर राख्नुपर्ने रहेछ। अनि केही समय अगाडि तपाईँको माझमा एउटा उदाहरण पनि मैले दिएको थिएँ कि अमेरिका देशमा 2वटा पानी जहाजहरू 1914 सालको आजभन्दा 1 शताब्दी अगाडिको घटना चाहिँ एटलान्टिक ओसनमा 2वटा पानी जहाजहरू जाडोको समय धेरै धुमिएको वातावरणमा समुद्रमा केही नदेखिने, अनि उनीहरू एक आपसमा ठक्कर भएर त्यो 41 जना नाभीहरू, त्यहाँको क्याप्टेनहरू मरे। अनि त्यो जहाज पनि डुब्यो, धेरै महँगो सम्पत्ति अनि जीवनहरू त्यहाँ नाश भयो, सर्वनाश भयो। अनि पछि त्यसलाई अध्ययन गर्दै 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 जाँदाखेरि के कुरो पत्ता लाग्यो, त्यो 2वटा पानी जहाजहरू, एउटा चाहिँ नन्टेकेट, अर्को चाहिँ मनरो भन्ने 2वटा जहाजहरू एक्सिडेन्ट हुँदाखेरि 41 जना त्यहाँ मर्न पुगेका थिए। अनि पछि गएर
अदालतमा त्यो मुद्दाहरू चलाउने हुँदै जाँदाखेरि पत्ता लाग्यो कि जुन मनरो भनिने पानी जहाजको क्याप्टेन सेलरको कम्पास चाहिँ 2 डिग्रीले है उसले 1 वर्ष भइसकेको रहेछ त्यो कम्पासलाई एडजस्ट नगरेको, त्यसलाई नसच्याएको, त्यसलाई करेक्सन नगरेको 1 वर्ष भइसकेको रहेछ। अनि त्यसले 2 डिग्री गलत दिशा निर्देशन गरिरहेको रहेछ। अनि ती जहाजहरू ठक्कर खाएर ठुलो नाश त्यहाँ हुन पुग्यो। जेम्स के स्मिथ भन्ने व्यक्तिले त्यो घटनालाई लिएर यो कुरा बताउनु भएको छ, यदि हृदय कम्पास जस्तै हो भने, यदि मानिसको हृदय कम्पास जस्तै हो भने घर ताकेर घुम्ने यो सामग्री, यो औजार है, घर ताकेर घुम्ने यो औजार निरन्तर पुनर्निर्देशित गराइराख्नु आवश्यक रहेछ। पुनर्निर्देशित कस्तो? सृष्टिकर्ताको ट्रु नर्थ, उत्तर पोइन्टलाई निशाना राखेर यसलाई सच्याइ राख्नुपर्ने आवश्यकता रहेछ। If the heart is like a compass, an erotic homing device, then we need to regularly recalibrate our hearts, tuning them to be directed to the Creator, our magnetic north. According to James K. Smith. प्रिय तपाईहरु मेरो हृदय एउटा कम्पास जस्तो है, हामीले यसलाई सधैँ नै पुनर्निर्देशित सच्याइ राख्नुपर्ने। जब हामी चर्च आउँछौँ, जब हामी मण्डली आराधना गर्नु आउँदछौँ, हाम्रो यो अभ्यास चाहिँ त्यो प्रक्रिया हो कि यो हृदयले संसारको अरू कुराहरू ताकेर आफसे आफ छोडिदिँदाखेरि, छाडा छोडिदिँदाखेरि यसले विभिन्न कुराहरूको लालचलाई ताकेर गन्तव्य राखेर यो हाँकिन, यो लम्किन थाल्दछ। तर मण्डली आउनु, आराधना गर्नु, चर्चमा बस्नु, वचन सुन्नु भनेको चाहिँ यो हृदयलाई तालिम दिनु, पुनर्निर्देशित गराउनु, यो प्रक्रियामा हामीहरू संलग्न छौँ। हामीले यो मामुली कुरा नमानौँ प्रियहरू। इतिहासको समयहरूमा हामी बाइबलबाट हेर्नेछौँ, इतिहासको समयमा यस्तो एउटा समय थियो जब यशाया अगमवक्ताले, तपाईँले यशाया 7, 8 र 9 अध्याय पढ्नुभयो भनेदेखि मैले छोटकरीमा बताउन चाहन्छु, त्यहाँ इजरायल र यहुदा दुईवटा राष्ट्रहरू छन्। अनि यशाया चाहिँ यहुदामा छ, यहुदाको राजधानी यरुसलेममा छ। अनि उसले अगमबानी बोलिरहेको छ। अनि वरिपरिका राजाहरू लडाइँमा भिडिरहेका छन्। एक दुईवटा पदहरू म पढेर सुनाउन चाहन्छु है। 7 अध्यायको 1 पदमा हेर्नुभयो भनेदेखि, जब उजियाका नाति योतामका छोरा आहाज राजा, तपाईँलाई याद छ होला यशाया 7 अध्यायले परमेश्वर इम्यानुएल येशू ख्रिस्टको अगमबानी बोलेको छ। त्यसको पृष्ठभूमिमा यो कुराहरू भइरहेको छ। यहुदाको राजा आहाज थिए, अनि आरामका राजा रसिन, इजरायलको राजा रमलिया, इजरायल भनेको चाहिँ उत्तर भेगको राष्ट्र थियो, अनि आहाज चाहिँ यहुदाको राजा थिए। अनि यी राजाहरू बीच है यरुसलेमको विरुद्धमा लडाइँ गर्न आए, तर उनीहरू विजयी हुन सकेनन्। त्यहाँ लडाइँको माहौल छ। इफ्राइमले आरामसित सन्धि गर्यो, लडाइँमा राजा रजौटाहरू सन्धि गर्दै आफ्नो फोर्स बढाउँदै लडाइँ गर्न हिँडेका छन्। त्यो समाचार पाएर दाउदको घरमा अथवा यहुदाको राजा आहाजको मुटु चाहिँ बतासले पात हल्लाए जस्तो थरथरी काम्न थाल्यो। अनि दक्षिणबाट मिश्र देशको सेना, फारोको सेना, ठुलो सेनाको साथमा ऊ बढ्दै वृद्धि गर्दै साम्राज्य विस्तार गर्दै यरुसलेम आइपुग्न लागेको छ। अनि पूर्वबाट बेबिलोन, अनि त्यसको अझै पूर्वबाट फारसी शक्तिहरू चाहिँ त्यहाँ प्रतिस्पर्धा गरिरहेको छ। त्यो माझमा परमेश्वरले राजा आहाज, जहाँ यरुसलेम छ, जहाँ परमेश्वरको मन्दिर छ, जहाँ राज्य गर्ने राजा, तैँले परमेश्वरसँग एउटा चिन्ह माग। उसले भन्छ म परमेश्वरसँग चिन्ह माग्ने छैन। किन चिन्ह माग्ने छैन? परमेश्वरको चिन्ह उसले चाहेन। उसले आफूले आफ्नो निम्ति सुरक्षाको व्यवस्थापन गरिसकेको थियो। अनि उसले आफ्नो सेनामा, आफ्नो शक्तिहरूमा, आफ्नो राजनीतिक खेलहरूमा उसले आफ्नो जीवन है, अनि राज्य, अनि देशको, अनि जातिहरूको आशा त्यहाँ अडाइराखेको थियो। अनि परमेश्वरले भन्नुहुन्छ, परमप्रभु परमेश्वर आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ। हेर,
कन्या गर्भवती हुनेछ, उसले एउटा छोरा जन्माउनेछ, उनको नाउँ इम्मानुएल राखिनेछ। परमेश्वर आफैले यस्तो एउटा चिन्ह दिनुभयो कि म यहाँ छु, म हडबड आएको छैन, मेरो इच्छा अनि योजनाहरू फेरिएको छैन। यति मात्र हो कि राजाले आफ्नो भरोसा, राज्यले, परमेश्वरको मन्दिरले उसको आशा अनि आराधना परमेश्वरमा स्थिर राखेको छैन। प्रिय राजा, तपाईँ र म प्रकाशको पुस्तक 1 अध्याय अध्ययन गर्दैछौँ। त्यहाँबाट के कुराहरू म उगाएर तपाईँको माझमा राख्न चाहन्छु। हामीले वचन आफ्नो हातमा खुला राखौँ, किनभने भर्खरै मैले भने परमेश्वरको वचनमा हामी अभ्यस्त हुनुपर्छ। यो विषयमा हामी अझै यहाँ प्रकाश 1 अध्यायबाट हेर्नेछौँ। धेरै महान कुराहरू यो बानीमा अडिएको छ प्रिय। यसकारण आफ्नो हातमा बाइबल खुला राख्नुहोस्। प्रकाश है बाइबलको अन्तिम पुस्तक हो, त्यसको पहिलो अध्याय हामी अध्ययन गर्न लागिरहेका छौँ। एउटा प्रसङ्ग यहाँ छ, यूहन्नाले पाएको प्रकाश, येशू ख्रीष्टको प्रकाश 1 पदमा, जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्नो सेवकलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाएर आफ्नो सेवक यूहन्ना कहाँ प्रकट गरिदिनु भयो। परमेश्वरले यी कुराहरू यूहन्नाद्वारा प्रकट गरिदिनु भयो। यस्तो समय माहौलमा पहिलो कुरा हामी हेर्नेछौँ कि समय र इतिहासको यो अवस्था छ है। यो लेखिएको अवस्था समय चाहिँ येशू ख्रीष्ट जन्मनु भएको अनि जिउनु भएको, उहाँ 30 वर्षपछि आफ्नो सामाजिक सेवकाई सुरु गर्नुभयो। करिब 3 वर्षसम्म उहाँले सामाजिक सेवकाई सिद्ध्याएर उहाँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। तेस्रो दिनमा मृत्युबाट उहाँ विजय हुनुभयो, जीवित हुनु भएर है चेलाहरूका प्रकट हुनुभयो। अनि हामीले प्रेरितहरूको पुस्तकबाट अध्ययन गर्दै थियौँ कि कसरी येशू ख्रीष्ट मृत्युबाट जीवित हुनु भएपछि चेलाहरू कहाँ उहाँ प्रकट हुनुभयो। अनि त्यसपछि पवित्र आत्मा पठाइकन मण्डलीको स्थापना भयो। मण्डली यरुशलेममा जन्मियो। अनि त्यहाँबाट सुरु भएर प्रेरितको पुस्तकमा हामीले अध्ययन गर्दै जाँदाखेरि है सतावटको कारणले परमेश्वरको योजनामा यहुदीहरू मात्र होइन तर अन्य जातिहरूको, यहुदीभन्दा गैर यहुदीहरूको माझमा सुसमाचार प्रचार गर्नको लागि प्रेरितहरू जान थाले। अनि मण्डली जहाँ जहाँ ती प्रेरितहरू पुगे, विश्वास गर्ने येशू ख्रीष्टको चेलाहरू पुगे, त्यहाँ मण्डलीहरू स्थापना हुन थाले। अनि यसरी मण्डली यरुशलेमबाट सुरु भएर विस्फोट भएर संसारको धेरै ठाउँहरूमा पुगिसकेको थियो। अनि यूहन्नाले प्रकाशको पुस्तक लेख्ने समय करिब येशू ख्रीष्टको भन्दा 70 वर्षपछि हैन, भन्नुपर्दा 90 AD ईस्वी सम्बत 90 को वरिपरिमा यूहन्नाले यो प्रकाश पाएका छन्। भन्नुपर्दा ऊ अन्तिम प्रेरित जो जीवित छ र उसले येशू ख्रीष्टले दिनुभएको प्रकाश वचन अन्तिम समयहरूमा प्राप्त गरिरहेको छ, सुनिरहेको छ, देखिरहेको छ। त्यो कुरा उसले लेखिरहेको छ है। जहाँ जहाँ मण्डलीहरू फिजिएका छन् ती ठाउँहरूमा चाहिँ धेरै सतावट छ, धेरै आपतकाल समयहरू छन्, धेरै क्रिस्चियनहरूलाई मारिएको थियो। त्यो समयमा डोमिसियन भनिने सम्राट थिए रोमका। अनि उनको इच्छा चाहिँ के थियो त भन्दा अरू ऊभन्दा अगाडिको सम्राटहरू भन्दा पनि डोमिसियनले चाहिँ आफूले आफ्नो निम्ति है म परमप्रभु परमेश्वर हुँ भन्ने टाइटल चाहिँ उसले दाबी गरेको थियो र आफ्नो साम्राज्यमा सबैलाई आफूलाई ईश्वर सरह पुज्नको लागि उसले अराएको थियो। अराउनु मात्र होइन, अब यसलाई कसरी विस्तार गर्ने, कसरी चाहिँ है यसलाई मोबिलाइज गर्ने, यो अभियानलाई फैलाउने, फिजाउने, ताकि म मरेर गए तापनि मानिसहरूले मलाई पुज्न नछोडोस्। एउटा सम्राटको स्वार्थ त्यहाँ थियो। अनि त्यो कारणले गर्दा पनि धेरै जसले डोमिसियनलाई, सम्राटलाई ईश्वर सरह मानेनन्, पुजेनन्, उनीहरू चाहिँ सतावटमा पर्ने अनि समाजमा सीमाङ्कित हुने
है उनीहरूलाई धेरै कुराहरूबाट बहिष्कृत हुने जस्तो परम्परा त्यहाँ रहिआएको थियो। त्यो समयमा यूहन्ना आफू चाहिँ पाटमोस भनिने टापुमा ऊ कैदमा लगिएको छ। 90-95 वर्षको बुढो बाजे जो चाहिँ कैदमा थन्काइएको छ। हामी त्यो 9 पदमा देख्दैछौँ, म यूहन्ना तिमीहरूका दाजु एल्डर, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलताको सहभागी म, परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। उसले यो दर्शन, यो रेभलेसन प्राप्त गर्दाखेरि ऊ त्यो टापुमा कैदमा थन्काइएको छ। उसले भन्दा यो कष्ट सहने परमेश्वरको राज्यमा, परमेश्वरको वचन येशू ख्रीष्टको गवाहीको खातिर म यहाँ छु, यूहन्ना भन्नुहुँदछ। अब एकछिन हामीले विचार गरौँ, यो बोल्ने व्यक्ति को हो र सुन्ने व्यक्ति को? यो प्रकाश 1 अध्याय चाहिँ प्रकाशको पुस्तकको लागि, पुरै प्रकाशको पुस्तक चाहिँ एउटा चिठी हो जुन चाहिँ यूहन्नाले मण्डलीहरूलाई लेखेका छन्। अहिले त्यो कुरा हामी हेर्नेछौँ है। अनि बोल्ने व्यक्ति, यहाँ माथि 1 पददेखि हामीले हेर्दै जाँदाखेरि बोल्ने व्यक्ति र सुन्ने त्यो पहिलो प्राप्त गर्ने व्यक्तिको विषयमा हामी अलिकति यहाँ हेर्नु आवश्यकता छ। बोल्ने व्यक्ति अघि हामीले सुने 1 पदमा, 2 पदमा म फेरि पढ्नेछु। यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन येशू ख्रीष्टको साक्षीको गवाही यूहन्नाले दिए। प्राप्त गर्ने व्यक्ति चाहिँ यूहन्ना थिए, उसको विषयमा हामी अलिकति अझै हेर्नेछौँ। अनि तल हामीले हेऱ्यौँ भनेदेखि 4 र 5 पदमा यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई यूहन्नाले लेखिरहेका छन्। त्यसपछि उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुनेछ, उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि है। अब यहाँ यो पढ्दै जाँदाखेरि हामी के कुरा देख्छौँ, यो बानी वचन बोल्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। येशू ख्रीष्ट मात्रै होइन, उहाँले रिप्रेजेन्ट गरेको, उहाँले प्रतिनिधित्व गरेको परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनु हुनेछ, यो टाइटल चाहिँ, यो सम्बोधन परिचय चाहिँ परमेश्वरको आफ्नो, जो चाहिँ समय माथि हुनुहुन्छ, जो सबै संसारको गतिविधि प्रकृति नियमहरू माथि रहेर उहाँले अधिकार गर्नुहुन्छ, उसलाई दिएको यो प्राचीन नाम हो। अनि परमेश्वर बराबर येशू ख्रीष्ट बोलिराख्नु भएको छ। हामीले विचार गरौँ, बोल्ने व्यक्ति को हो? यो परमेश्वर बराबर हुनुभएको येशू ख्रीष्ट। हामी तल पनि त्यो कुराहरू देख्दछौँ। 8 पदमा हेर्नुभयो भनेदेखि अल्फा र ओमेगा, सुरु र अन्त्य म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। यो सम्बोधन, यो शीर्षक टाइटल बोकेको परमेश्वर, एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँ बराबर येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण हामी भन्ने गर्दछौँ 3 एक परमेश्वर जो बोल्दै हुनुहुन्छ। बोल्ने व्यक्तिको अधिकारमा यी कुराहरू रहेको छन् प्रियहरू। यसको सत्यता, यसको वजन, भ्याल्यु त्यहाँ रहेको छ। भोलिको दिन हामी पोखरा जाँदै थियौँ, एउटा परिचय पत्र चाहिएको छ। परिचय पत्रमा सिडिओ साहबले छाप लगाइदिएका छन् र हस्ताक्षर गरेका छन् है। यहाँबाट जाँदै गर्दाखेरि ट्राफिक पुलिसले बाटोमा तपाईँको के छ इजाजत पत्र देखाउनुहोस्, हामीले एउटा कागज देखायौँ अरे होइन। उसले के हेर्छ त्यहाँ, यो नेपाल सरकार पक्का सिडिओ साहबले गरेको हस्ताक्षर नेपाल सरकारको छाप हो कि होइन, उसले त्यो चिनेर पहिचान गरेर मात्रै त्यो अनुमति दिँदछ। प्रियहरू, तपाईँ र मैले पढिरहेको यो वचन चाहिँ परमेश्वर, त्रिएक परमेश्वरले आफ्नो मुखबाट बोल्नु भएको भरपर्दो गवाही उहाँले दिइराख्नु भएको छ। अनि यूहन्नाले सुनिरहेको छ। यसको प्रार्थी चाहिँ, पहिलो प्राप्त गर्ने व्यक्ति चाहिँ यूहन्ना, जो एक प्रेरित थिए, येशू ख्रीष्टको आफ्नै भाइ, उहाँ सँगसँगै हिँडेर सेवकाई गरेका, येशू ख्रीष्टको छातीमा अडेस लाएर बस्ने यूहन्ना, जसले सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक लेखेका थिए।
त्यो भाषाबाट थाहा हुन्छ, त्यो लेख्ने शैलीबाट थाहा हुन्छ उनी लेखक थिए भनेर। अनि अहिलेको समयमा ऊ 90-95 वर्ष पुगिसकेको छ। अब एकछिन यो कुरालाई विचार गरौँ कि एक यस्तो व्यक्ति जसले येशू ख्रीष्टसँग हिँडेर जिएर ऊ अभ्यस्त भएको छ, उसले सिकेको सुनेको वचनहरू जीवनमा लागू गरेर जोखेर नारेर उसले जिएको छ। पुरै जीवन मण्डलीको स्याहारमा ऊ लागि परेको छ। जुन प्रतिज्ञा येशूले दिनुभयो, तिमीहरू जाओ है र मेरो मण्डलीलाई स्याहार, मेरो भेडाहरूलाई चराओ। येशू ख्रीष्टको गवाही यूहन्ना 21 अध्यायमा हामीले अध्ययन गर्दै थियौँ। अनि त्यो काम जिम्मा लिएर उसले आजीवन पुरा जिसकेको छ। उसको हातहरूमा ठेउलाहरू छन् प्रिय, उसको अनुहार चाउरी परिसकेको छ है, वर्ष आयुको चिनारी उसको शरीरले देखाएको छ, घाउ चोटहरूको डामहरू उसले बोकेको छ। विश्वासको लागि जिएर विश्वासलाई थामिराखेको व्यक्ति चाहिँ हो एल्डर, वरिष्ठ है। संसारको सबै वातावरण सर्कमस्टान्सेसहरूबाट, दबाव प्रेसरहरूबाट, सङ्कष्टहरूबाट, खुसी आनन्दहरूबाट है सबै बेहोरेर भोगेर प्रिभेल भएको चर्च लिडर है, ती सबै वातावरण माहौलहरूबाट विजयी भएर निस्केर आएको एक मण्डलीका एल्डर है। बाजेको कुरा अब अनिवार्य रूपले सुन्नु पर्नेछ। पाउलले त भन्दछन् गलातीको पुस्तकमा मण्डलीका पिलरहरू थिए, यूहन्ना, पत्रुस, याकुब। यस्तो एक व्यक्ति जसले विश्वासलाई समय, सिजन, विश्वको हरेक परिस्थितिमा जोखेर बोकेर विजयी उभिएको छ। उसले फर्केर छोराछोरी, नाति नातिनाहरूलाई अर्ती उपदेश दिँदैछ जिउने कसरी। अझ तपाईँ र मैले ध्यान लगाएर सुन्नुपर्ने आवश्यकता छ प्रिय। कसको निम्ति यो पत्रहरू लेखिएका, यी वचनहरू लेखिएका कसको निम्ति, तेस्रो कुरा हामी हेर्नेछौँ। प्रकाश 1 अध्यायको बाट हामीहरू तेस्रो पोइन्ट चाहिँ हेर्दैछौँ। चाँडै हुने कुराहरू, भविष्य नजिक हुने कुराहरू। उनीहरूले सोचेको थिए येशू ख्रीष्ट फेरि अब छिटै आउँदै हुनुहुन्छ भन्ने पर्खाइमा उनीहरू थिए। र येशू ख्रीष्टले चाँडै हुन आउने कुराहरू यूहन्नाद्वारा दिनुभएको छ। ख्रीष्टको गवाही साक्षी दिएर उनी एक गवाहीको पात्र बनेर है, यो भरपर्दो शब्दहरू हुन् भन्ने कुरा यहाँ लेखिएको छ। जब हामी 5 र 6 पद पढ्दछौँ त्यहाँ हामी देख्छौँ कि जुन शब्दहरू यहाँ उच्चारण गरिएको छ 5 र 6 पदमा, त्यो चाहिँ प्रस्थानको पुस्तकमा धेरैपल्ट उच्चारण भएको शब्दहरू रहेछ। हामीले प्रकाशको पुस्तक बुझ्नको लागि पुरानो करार र नयाँ करार सम्पूर्ण रूपले अध्ययन गरेको हुनुपर्छ, नत्र भने हामी बुझ्न सक्दैनौँ। ती शब्दहरू यहाँ दोहोरिएका छन्। अनि यसलाई भनिन्छ कि दोस्रो प्रस्थान है। येशू ख्रीष्टको पुनरुत्थानपछि सुरु भएको मण्डलीको काम सेवकाईहरूलाई चाहिँ दोस्रो प्रस्थान भनिँदो रहेछ, जहाँ हामीले 5 र 6 पदमा त्यो शब्दहरू गुन्जिएको देख्दछौँ। हामीलाई प्रेम गर्नुहुने, आफ्नो रगतले हामीलाई पापबाट स्वतन्त्र पार्नुहुने है, रगतबाट पास ओभर है, निस्तार चाड स्वतन्त्र गराउनको लागि मिश्र देशबाट निकालेर ल्याउनु हुँदाखेरि परमेश्वरले दिनुभएको चिन्हहरू उनीहरूले विचार गरून्। हामीलाई एउटा राज्य, उहाँ पिता र परमेश्वरको पुजारी तुल्याउनु हुने। प्रस्थान 19 अध्यायको 6 पदमा मेरो निम्ति तिमीहरू चाहिँ पुजारीगिरीको राष्ट्र हुनेछौ, इजरायललाई परमेश्वरले भन्नु। पहिलो प्रस्थानमा उनीहरूलाई चिनारी दिनुभएको थियो। अब यो दोस्रो प्रस्थानमा है, मण्डलीको प्रस्थान जहाँ परमेश्वरले मण्डली तिमीहरू चाहिँ मेरो प्रिय जाति, पुजारीगिरीको राष्ट्र तिमीहरू हौ भनेर यहाँ तोकिदिनु भएको छ। यो सम्बोधन गरी पाउने व्यक्तिहरू चाहिँ कसको निम्ति किन लेखिएको भन्दा त्यहाँ भएका मण्डलीहरूको लागि एउटा कन्सर्न। पास्टर गोठालो यूहन्ना र ऊद्वारा ती 7 वटा मण्डलीहरू, जुन कुरा हामी 11 पदमा देख्छौँ, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख, 7 वटा मण्डलीहरूलाई पठाओ, अथवा एफिसस, स्मर्ना, पर्गामम, थियाटिरा,
सार्डिस, फिलाडेल्फिया र लाओडिकियाको मण्डलीहरूलाई यो पत्र सम्बोधन गरेर पठाइएको छ। उनीहरूले सुन्नुपर्ने कुराहरू के कुराहरू हामी पछाडि 2 र 3 अध्यायमा हेऱ्यौँ भनेदेखि येशू ख्रीष्टले मण्डलीलाई के कुरा बताउँदै हुनुहुन्छ। यो समयकालमा, यो बडो सङ्कष्ट सतावटको समयमा डोमिसियन सम्राटको हात पन्जा मुनि रहेर सङ्घर्ष गरिरहेको बेलामा येशू ख्रीष्टको ती 7वटा मण्डलीलाई दिएको अर्थी उपदेशबाट समग्रमा भन्नुपर्ने हो भनेदेखि तिमीहरू पवित्र रह, तिमीहरू यो परीक्षा प्रलोभनहरूमा आफूलाई अलग राख है। आफ्नो पहिलो प्रेम तिमीले नबिर्सौ, विश्वासमा तिमीहरू नसेलाऊ है। तिमीहरूको विश्वास र मैले सिकाएको सुसमाचारमा तिमीहरूले सम्झौता नगर, कम्प्रोमाइज नगर, किनकि धेरै प्रभावहरू छन्, प्रलोभित गराउने परीक्षाहरू धेरै छन्। तिमीहरूले आफ्नो विश्वास, सुसमाचार र आत्मिक जीवनमा सम्झौता नगर, तिमीहरू चाहिँ शुद्ध रहनु पर्दछ। येशू ख्रीष्टको बोलावट त्यो मण्डलीहरूलाई दिनुभएको है र पास्टरले दिने आह्वान, चुनौतीका शब्दहरू हामी ती 7वटा मण्डलीलाई सम्बोधन गरेको पाउँदछौँ। प्रियहरू, प्रकाश 1 अध्याय र निपुण प्रेरित एल्डर है, अभ्यस्त भएको व्यक्तिले सिकाएका कुराहरू तपाईँ र मैले ध्यान दिनुपर्ने। किनभने यात्रामा हामीलाई गाइडको आवश्यकता हुँदछ। हामी श्रीमान श्रीमती केही समय अगाडि एभरेस्ट म्याराथन कुद्नको लागि हामी माउन्ट एभरेस्टको बेस क्याम्प जानुपर्ने थियो। अनि 2 हप्ता चाहिँ ट्रेकिङ गरेर है फोक्सोलाई त्यो उचाइमा थोरै कम्ती अक्सिजन सास फेर्नको लागि तालिम दिँदै हामी एभरेस्टको बेस क्याम्प पुग्नुपर्ने थियो। अनि त्यो समयमा चाहिँ त्यो बाटो पहिला हिँडिसकेको ट्रेकिङ गाइडहरूको खाँचो पर्दो रहेछ। उनीहरूले हामीलाई सिकाउँदै थियो के गर्ने, के नगर्ने, के कुरा भारीमा बोक्ने र के अनावश्यक कुराहरू चाहिँ नबोक्ने है। उसले हामीलाई बाटो देखाउँदै थियो, उसले त्यो बाटो जानेको थियो, ऊ पहिला पुगेर आएको छ, धेरैचोटि पुगेको छ है। अनि उसले त्यो म्याप पढ्न जानेको छ, बाटो कहाँ छ, कता जाने कता नजाने, कहाँ बास बस्ने है, अनि कति समय त्यो उचाइमा बसिरहनु पर्ने ताकि हाम्रो फोक्सहरू एडजस्ट हुनु पर्यो। त्यहाँको थोरै अक्सिजन, पातलो अक्सिजनमा सास फेर्नलाई है एक्लमेट हुनुपर्छ, ताकि हामी हतार हतार गएर टाउको दुखाइ अनि सास फेर्न फोक्सो फुटेर धेरैजना मान्छेहरूले जीवन गुमाएको अवस्थाहरू पनि छ। अनि हामी होसेर, अनि त्यो व्यक्तिले कम्पास बोकेको छ, त्यो कम्पासलाई पढ्न उसले जानेको छ। एउटा असल गाइड। जब कुद्ने समय आइपुग्यो तब उसले सिकाए अनुसार हामीले देखि बुझी पढे अध्ययन गरे अनुसार, तर गाइडको निर्देशनमा है हलुका झोला बोक्नु पर्ने, अनि त्यसमा पानी, त्यसमा सक्छ भने जीवन जल, पानी अनि थोरै सुक्खा खानेकुरा, त्यो यात्रा दौडको लागि त्यति बोकेर हामीले त्यो दौड सिद्ध्यायौँ। आज मैले यो किन तपाईँहरूलाई बताउँदैछु, एउटा असल अभ्यस्त पोक्त निपुण गाइड हामीलाई चाहिएको छ। अनि यो वचनहरू पढ्दाखेरि हामीलाई त्यो कुराहरूमा त्यो गाइडले आवश्यक हामीलाई सिकाउँदछन्। कोभिड-19 यस्तो समय पार गर्दै हामी जिरहेका छौँ, यस्तो अन्धकारमय घाँटी भएर गइरहेको छ जहाँ महामारी छ। हामीले पहिले यो एक खालको जीवनको काल भागहरू भोगेका थिएनौँ, हामीलाई अनुभव छैन, हामीले जानेका छैनौँ। इतिहास स्टडी गर्दाखेरि, इतिहासलाई अध्ययन गर्दाखेरि अरू धेरै मानिसहरूले यो खालको महामारीहरू भोगिसकेका रहेछन् है। उनीहरूबाट सिक्नु पर्ने, भोगेर गएर मृत्युसम्मै पुगेर पनि उनीहरूले जीवनलाई हासिल गरेर गएको हप्ता मैले सिकाउँदै थिएँ कसरी यस्तो खालको समय अवधिहरूमा मानिसहरू इनोभेटिभ भएर नयाँ उपायहरू सिक्ने, सिकाउने अनि विकास चाहिँ तीव्र गतिमा हुँदो रहेछ भन्ने कुरा हामीले सिकेका छौँ। आज तपाईँ र मैले यीशु ख्रीष्टको यो गवाहीहरू सुन्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू, बिराउन नहुने कुराहरू, हाम्रो म्याप
अनि कम्पसहरू, बाटो देखाउने गाइडको रूपमा हामीले लिनुपर्ने रहेछ। नत्र हो भनेदेखि हामी मूर्ख भएर यो जीवन जिउनेछौँ अनि सर्वनाशमा हामी धकेलिनेछौँ। कोरोना भाइरसले रिसेट गरेको जीवन कस्तो हुन्छ त? एउटा दुईटा सुझावहरू मैले अन्तिममा तपाईँको माझमा ल्याएको छु। कोरोना भाइरसले रिसेट गरेको जीवन कस्तो हुन्छ? पहिलो कुरो चाहिँ नम्बर 1, ट्रु भोइस रेकग्निसन। भोइस रेकग्निसन, आवाज पहिचान गर्ने खुबी, कला चुस्त धारिलो बनाउनु पर्ने रहेछ। भोइस रेकग्निसन गर्ने तपाईँ र मेरो फोनमा होला है, मेरो फोनमा सिरी भनेपछि उसले उत्तर दिन्छ। तर यो फोन सेटअप गर्दाखेरि मैले सिरीलाई तालिम दिनु परेको थियो। उसले भन्छ यो शब्द, यो सेन्टेन्स पढ भन्छ, अनि मैले त्यो शब्द, त्यो सेन्टेन्स पढेर उसलाई भन्दाखेरि सिरीले, तपाईँसँग एमाजोनको फोन छ भने त्यहाँ अलेक्सा भन्नुपर्छ, अनि उसले चाहिँ तपाईँको आवाज चिन्नलाई अभ्यास गर्दो रहेछ। अनि 3, 4, 5 चोटि भनिसकेपछि यो व्यक्तिले यसरी बोल्छ, एक्सेन्ट यस्तो छ, यस्तो शैलीमा बोल्छ, उसले अभ्यास लिन्छ, अनि त्यसपछि सेटअप भएपछि तपाईँको भोइस उसले रेकग्नाइज गर्छ है। त्यस्तै प्रकारले आज मण्डलीले संसारको यस्तो समय माहौलमा धेरै आवाजहरू छन् है। युट्युब खोलेर हेर्नुभयो भने अगमबानीहरू अनेक आइरहेका छन्। मानिसहरूले हो मैले सपनामा यस्तो देखेँ भनेर वाचन गरिरहेको मैले सुनिरहेको थिएँ, अनि यस्तो अगमबानी छ, अनि मैले सुन्दै गएँ, 2-3 मिनट सुने, 5 मिनट भन्दा धेरै सुन्नु सकिनँ मैले, किनभने परमेश्वरको वचन त्यहाँ थिएन। प्रिय मानिसहरूले मनमानी कुराहरू, अन्दाजको कुराहरू गरेर है मानिसहरूको भय, डर अनि त्रासितमा समयमा उनीहरूले है आफ्नो कुराहरू भरिदिइरहेका छन्। के तपाईँ र मैले कुनै अगमबानी सुन्दाखेरि यो येशू ख्रीष्टबाट हो भन्ने कुरा पहिचान गर्न सक्छौँ? त्यो भोइस रेकग्निसन गर्ने क्षमता खुबी हामीले धार लगाएको छ कि हामी त्यसमा पोख्त भएको छौँ कि छैनौँ? मैले सुन्दै थिएँ, पास्टरले हिजो अस्ति मात्र भन्दै हुनुहुन्थ्यो, हामी कति ठाउँमा घरेलु सङ्गतिहरू जान्छौँ अनि हाम्रो विश्वासी हुन त कति नयाँ हुनुहुन्छ, तर उहाँहरूलाई बाइबलको पुस्तकहरू कहाँ छ भन्ने कुरा थाहा छैन है। बाइबलको इन्डेक्स पढ्नुपर्छ, कुन पेजमा रहेछ यो पुस्तक चाहिँ है। तपाईँ र मैले परमेश्वरको वचन अभ्यास गर्नु, पढ्नु, अध्ययन गर्नु हाम्रो जीवनको प्रथम कुरा बनाउनु पर्ने। प्रियहरू गएको हप्ताहरूमा हामीले पास्टर अग्रज, पास्टर तिङबोबाट सुन्दै थियौँ कसरी उहाँले 4 महिनाको अवधिमा यो बाइबल त एकचोटि वार पार पढेर दोस्रो चोटि आधा पनि सकिसके। अनि जब हामी उहाँको गवाई सुन्दै थियौँ, हामीलाई चुनौती छ कि तपाईँ र मैले येशू ख्रीष्टको आवाजलाई पहिचान गर्न सक्छौँ। यदि सक्दैनौँ भने हामीले वचन पढ्ने अनि सुन्ने अभ्यास गर्ने समय लगानी गरेका छैनौँ, अभ्यास गरेका छैनौँ, हाम्रो दिमागलाई ट्रेन गरेका छैनौँ भनेदेखि म ग्यारेन्टी दिन्छु झुटो शिक्षाहरूले तपाईँलाई सजिलै हात तानेर लिएर जानेछ। सङ्घर्ष आउनेछ, भोलिको दिनमा अवसरहरू आउनेछ है। भोलिको दिनहरूमा धेरै अगमबानी दर्शनहरू मानिसहरूले फुक्नेछन्, बताउनेछन्, तर तपाईँ है गलत बाटोमा सजिलै बहकिनु हुनेछ। होइन, तपाईँ र म सतर्क भएर परमेश्वरको वचन पढ्ने, मनन गर्ने, अभ्यास गर्ने। यहाँ 3 पदमा लेखे जस्तै, त्यो धन्यको हो जसले अगमबानीका यी वचन उच्च स्वरले पाठ गर्दछ। उच्च स्वरले गर्नु भनेको चाहिँ मनमनै पढ्नु हो। उच्च स्वरले गर्दाखेरि दोहोरो रूपमा रिइन्फोर्स गर्ने हो। हे मेरो प्राण परम प्रभुलाई प्रशंसा गर। आत्मा प्राणलाई पनि है आवाज स्वरले रिइन्फोर्स गरेर परमेश्वरमा तेरो ध्यान लगा, किनकि आफ्नै ढङ्ग ढाँचामा डिफल्ट मोडमा चाहिँ यसले रङ्गीचङ्गी कुराहरू मन पराउँछ, यसले प्रलोभित गराउने मन इच्छाको कुराहरूलाई यसले है हामीलाई भड्काउँछ, बहकाएर लैजाँदछ। हामी होसियार परमेश्वरको वचन धन्य हुन् तिनीहरू जसले सुन्दछन्, यी लेखिएको कुराहरू पालन गर्दछन्। 7वटा मण्डलीहरूलाई लेखेका यी वचन आज तपाईँ र मलाई पनि यूहन्ना अभ्यस्त बाजेले आह्वान गर्दै हुनुहुन्छ। परमेश्वरको वचन सुन्ने, पहिचान गर्ने
हाम्रो हृदयको कम्पासहरू है फेरि पुनर्निर्देशित सच्याइ राख्नुपर्ने आवश्यकता। दोस्रो अन्तिम कुरो चाहिँ सतावटमा परेको मण्डलीले आफू प्योर पवित्र रहनको लागि यो धेरै प्रेसर अनि दबाव अनि सतावट अनि सङ्कष्टको समयमा आफ्नो सामाजिक जीवन मानसिक जीवनहरूलाई है सतर्क अनि स्थिर राख्नको लागि विश्वासमा अडिग रहनको लागि है हामीले संसारको आवाजहरूसँग सम्झौता नगर्नु, आफ्नो जीवनहरूलाई चाहिँ क्रिस्चियन त भइहाल्छ नि, चर्च शनिबार जाँदा अनि अरू दिन त आफ्नो इच्छा जे खुसी अनुसार गर्दा भइहाल्छ नि है। अनि धेरै यी भरमा आउने कुराहरू हाम्रो वरिपरि छँदाखेरि तपाईँ र मैले एउटा अभ्यासको जीवन, त्यो चाहिँ के हो त भन्दा आत्मिकी अनुशासन, स्पिरिचुअल डिसिप्लिन, जुन चाहिँ एउटा क्लासिकल पूर्व समयदेखि मण्डलीका पास्टर अगुवा लिडर्सहरूले अभ्यास गर्दै आएका केही आत्मिक अनुशासनहरू छन्। त्यो कुराहरूमा हामीले आफ्नो जीवनलाई परमेश्वरको नजिक लानको लागि अनि उहाँको वचनमा अभ्यस्त रहनको लागि ती स्पिरिचुअल डिसिप्लिन्सहरू हामीले जीवनमा धारण गर्नुपर्ने रहेछ है। कति हामीलाई थाहा छ, नाम सुनेको छौँ, प्रार्थनामा जिउनुपर्ने, तर जीवन जिउँदै जाँदाखेरि भरे सुत्ने बेला पुगेपछि चाहिँ ओहो आज त प्रार्थना गर्नै बिर्सेछु, अनि एउटा पद पढ्यो अनि प्रभु धन्यवाद भनेर भुक्तुक्क निदाइहाल्यो है। कतिपय हाम्रो जीवन त्यस्तो पनि छ त होइन। हामीले केही आधारभूत अति आवश्यक आत्मिक अनुशासनहरूमा आफ्नो जीवनलाई अभ्यस्त राख्नुपर्ने, ताकि हामी सत्य पहिचान गर्न सकौँ, परमेश्वरको हृदय प्रति हाम्रो कम्पास, हृदयको कम्पासहरूलाई तार्किक राखेर यो जीवनलाई जिउन सकौँ। जसरी एउटा नानी, एउटा बालकले है भिडभाडमा उसले आफ्नो आमाको आवाजलाई पहिचान गर्न सक्छ, तपाईँ र मेरो हृदयको भोइस रेकग्निसन खुबीहरू पनि यीशु ख्रीष्टको परमेश्वरको सत्यतालाई पहिचान गर्ने र पालन गर्ने तालिम यो हृदयले पाउन सकेको होस्। येशूले भन्नुभयो, पवित्र आत्मा मैले तिमीलाई दिएको छु, जसले तिमीहरूलाई मैले बोलेको वचनहरू सिकाउनु हुनेछ, अर्थ लगाउनु, सुन्न र जीवनमा अभ्यास गर्न उहाँले सिकाउनु, सहायता गर्नु। हाम्रो काउन्सिलर, हामी साथसाथै हिँड्ने प्याराक्लिट पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई यो वचन सुन्न र यस अनुसार जिउन सहायता गर्नुभएको होस्। धन्यवाद। जय मसीह। वचन सुनेका छौँ अनि विश्वास छ वचनले हामीलाई प्रत्येकको व्यक्तिगत जीवनहरूमा आफ्नो आफ्नो तरिकाले काम गरेका छन्। अनि त्यही वचनको प्रत्युत्तरमा हामी केवल यीशुमा मेरो आशा छ यस गीतलाई हामी गाउनेछौँ। यीशुमा मेरो आशा छ, उहाँ नै ज्योति बरगी मेरो चट्टान, मेरो अटुट छ आदि अनिकालमा स्थिर उहाँ, अति उच्च प्रेम यही प्रेममा म उभिदछु, केवल यीशुमा तारा देह ईश्वर, ईश्वर स्वयं असै बालमा यो दान प्रेम धार्मिकता बानी गरानी
उनमा सुम्पिए यही मृत्युमा म जिउँदछु अवसर म छैन न मृत्युको डर यो कृष्णको प्रेमको शक्ति जीवन पहिलो पलदेखि मृत्युसम्म येशूले तोड्छ मेरो निशान न नरकको शक्ति न मानिसको युक्तिले छुट्याउँछ उनको हातबाट तब आउनेछ बोलाउनेछ ये शक्तिमा म जिउँदछु हुन्छ हामी सङ्गतिको लगभग हामी अन्ततिरै छौँ अनि यस समय हामी केही सूचनाहरूलाई हामी सुन्नेछौँ अनि तपाईँहरूको घरमा भएका अगुवाहरूले आशिषको प्रार्थना गरेर सङ्गतिबाट तपाईँहरू छुट्न सक्नुहुन्छ। केही सूचनाहरू म भन्नेछु। प्रत्येक बिहिबार जवानहरूको जुम मार्फत सङ्गति 5 बजी भइरहेको छ। अहिलेसम्म तपाईँहरू यदि कसैले प्रभुभोजहरू पाउनु भएको छैन, तपाईँहरूले लिन चाहनुहुन्छ भने यदि पास्टोरल केयर, पास्टोरल भिजिट, प्रार्थनाहरूको खाँचो तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले मण्डलीमा तपाईँहरूले सूचना दिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। यो हप्ताको परिवार हाम्रो लीला राई अनि उहाँको परिवार हुनुहुन्छ। तपाईँहरूले हप्ताभरि तपाईँले प्रार्थनामा सम्झाउन सक्नुहुन्छ अनि फोन मार्फत अनि भेटेर पनि तपाईँहरूले प्रार्थनाको विषयहरू सोधेर तपाईँले प्रार्थनामा सम्झाउन सक्नुहुन्छ। सबैजनालाई जय मसीह।